आदरणीय दर्शकवृन्द नमस्कार। दलित उत्पीडित उत्थान कल्याण संघद्वारा सञ्चालित ह्याप्पी चिल्ड्रेन होमका शाखा अध्यक्ष पूर्व अध्यक्ष भनौँ सुरेश विक हामीसँग हुनुहुन्छ। सँगसँगै म्याडम हुनुहुन्छ, त्यही संस्थामा आबद्ध हुनुहुन्छ सबिना परियार। उहाँहरू वैवाहिक जीवनमा बाँधिएर 7-8 वर्ष सँगै भएर पछि डिभोर्स भएको पनि 2 वर्ष लगभग पुगिसकेको छ। यो स्थितिमा अहिले मिडियामा आएको छ कि सबिना म्याडमले भन्नुभयो आफ्नी आमालाई चाहिँ पैसाको लागि सुरेशले विदेशीसँग 80 वर्षको बुढोसँग विवाह गरिदिएको हो भन्ने जस्ता कुरा आए र उहाँले पनि आफ्नो असन्तुष्टि मिडियामा पोखिसक्नु भएको छ। दुवै पक्ष हामीसँग यति बेला हुनुहुन्छ। हामी उहाँहरूसँगै वास्तविकता के हो भनेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुर हजुर, सुरुवातमा जाउँ न। जस्तो सुरेश सरले पहिलो इन्टरभ्यू हेर्नु उहाँको होइन, कुराकानी सुन्नुभयो, त्यसपछि सुरेश सरको तपाईँले हेर्नुभयो होइन, दोहोरो हेर्नुभयो नि त होइन। असन्तुष्टि यहीँबाट जाउँ। सुरुवातमा पैसाकै लागि आमाको बिहे भन्ने प्रसङ्गबाट जाउँ। अहिले चर्चा त्यही छ होइन। यसमा म्याडमको सुन्नु पहिले तपाईँले भन्नुभएको के हो? जस्तो मैले भनेको के हो भन्नुहुन्छ भनेदेखि पहिला संस्थामा उहाँ कर्मचारीमा बस्नु भएको थियो। स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि संस्थामा आइसकेपछि जस्तै हाम्रो 4 महिनाको बिचमा चाहिँ हामी जनाको वैवाहिक जीवनमा हामी बाँध्यौँ। अनि त्यसपछि आएर हामी त्यो संस्था 2 वर्ष पुरा नीलकण्ठमा रह्यो। अनि त्यसबाट उहाँहरूकै निर्णयमा विदेशीको र उहाँको निर्णयमा र अध्यक्ष होला, अब शाखाको के अरे केन्द्रीयको अध्यक्ष, उहाँहरू 3 जनाको निर्णयमा चाहिँ पनौती लग्यो। संस्था शाखा उता लग्यो, केन्द्रीय त्यही हो। अनि लगेपछि जुन अब यहाँ प्रश्न उठेको छ आमाको विवाह भन्ने होइन। हजुर, मेरो पढाइ छैन, मलाई आग्रह गरियो बिहे गर्न। मेरो पढाइ छैन। सुरु कुरा पहिलो प्रथम म सायद मेरो कति कुराहरू बोल्दाखेरि म सबै बोल्न जान्दिनँ होला। यसमा हेर्ने दर्शकहरूले लगायत सबैले मलाई यसमा क्षमा गरिदिनुहोस्, किनकि म पढाइ शिक्षक पनि होइन र म बोल्न पनि म सिधै बोल्छु। म त्यो कता के राजनीति यता जोडेर म बोल्न पनि जान्दिनँ। र पहिलो कुरा मेरो पढाइ छैन। दोस्रो कुरा के रह्यो भने जुन आयो आमाको प्रस्ताव, जस्तै मेरो सिधै हेराइले हेर्दाखेरि चाहिँ उहाँले मलाई सुरुमा भण्डारी गाउँ जाने बाटोमा जुन मेरो पसल थियो त्यहाँ के अरे पनौतीमा चाहिँ एउटा कस्मेटिक पसल थियो मेरो। अनि कस्मेटिक पसलबाट पसल बन्द गरेर 2 जना हामी हिँड्दै गएको थियौँ त्यो दिन। जुन संस्था चाहिँ बुवाले यता कुशादेवी ल्याइसक्नु भएको क्रममा अब संस्था पनि यता सार्नु भयो। अब जस्तै अब विदेशीले चाहिँ सहयोग गरिरहेको थियो त्यतिखेर, फेरि गरिरहेको थियो। अनि उहाँले भन्नुभयो सबिना तिमी र म अब डिभोर्स गरौँ एउटा पेपरमा र विदेशीसँग तिमी बिहा गरेर उसलाई नेपाल बस्ने वातावरण बनाइदिउँ भनेर उहाँले मलाई प्रस्ताव गर्नुभएको मौखिक। कहाँनिर भन्नुहुन्छ भने उहाँलाई थाहा छ यो बाटो हजुरहरू पुग्नु भएको छैन, त्यहाँ एउटा भत्केको पार्टी छ, त्यहाँनिर पुग्दाखेरि यो प्रस्ताव उठाउनु भएको हो। त्यो मलाई मौखिक। यसको खण्डन गर्न चाहे। तपाईँले पसल कहिले किन्नुभयो? मलाई कति वर्ष भयो पसल किने? पसल किनेको त नानी जन्मेपछि। कति वर्ष भयो? मैले सोध्दैछु कति वर्ष भयो पसल किने? पसल किने कति वर्ष भयो त्यही अब तपाईँलाई थाहा होला नि कति वर्षमा किन्नु भएको छ तपाईँ? पसल किनेको कति वर्ष भयो? पसल किने त अहिले बेचेकै 3 वर्ष भइसक्यो। मैले सोधिनँ, बेचेको सोधिनँ, मैले किनेको कति वर्ष भयो पसल किने? किनेको त अहिले अब बेचिसक्यो 4 वर्ष भयो नि। 4 वर्ष भयो। 4 वर्षमा मैले तपाईँलाई प्रस्ताव राखेँ उहाँसँग बिहा गर्नको लागि हो। उहाँको आदरणीय दर्शकबिनहरू, उहाँको विवाह भएको 2014 फेब्रुअरी 27 मा विवाह भएको छ। भनेको तपाईँको आमासँग? आमासँग। उहाँले भन्दै हुनुहुन्छ 4 वर्ष भयो प्रस्ताव गरे मैले उहाँलाई। कानुनी प्रक्रियामा कानुनमा हेर्दा 2014 भनेपछि आज 6 वर्ष त बिहा भइसकेको छ नि त। उहाँले 4 वर्ष भन्नुभयो पसल किनेको। किनकि म बोल्दैछु उहाँले भन्नुभएको छ पसल किनेको 4 वर्ष भयो, पसलबाट घर जाने बेलामा यस्तो प्रस्ताव गर्नुभयो भनेर भन्नुभएको छ 4 वर्ष अगाडि। कानुनी प्रक्रियामा विवाह गरेको 2014 सालमा, आज 20 भनेपछि अब 21 लाग्न सुरु भयो। 7 वर्ष त हुन लागिसक्यो त। मैले नचाहिने नाटक चाहिँ किन गर्दै हुनुहुन्छ? के का लागि गर्दै हुनुहुन्छ म विरुद्ध बोलेर? डिभोर्स भएको 2 वर्ष भइसक्यो, संस्था छोडे 3 वर्ष भइसक्यो। यो ममाथि किन मेरो चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ? उहाँ सरासर झुटो बोल्दै हुनुहुन्छ। प्रस्ताव होइन त्यसो भए? प्रस्ताव हो, किनकि मलाई मिति उहाँ जस्तो, किनकि चोर आफै बाटो हुन्छ पहिलो कुरा होइन। उहाँले भन्नुभयो आफ्नो धर्मपत्नीलाई कसैले भन्न सक्छ अरूसँग बिहे गर्न? यहाँ सरासरी झुटो छ त। 4 वर्ष अगाडि प्रस्ताव गर्नुभयो भन्नुभएको छ। उहाँको बिहा गरेकै 6 वर्ष भइसक्यो, अब 21 लाग्न सुरु भइसकेको छ। 7 वर्ष त बिहा भएकै हुन लाग्यो त। मैले 4 वर्ष अगाडि उहाँलाई बिहाको लागि प्रस्ताव गरेँ रे। उहाँको विदेशीको बिहा 7 वर्ष अगाडि भइसकेको छ। यो सरासर गलत भएन र दर्शकबिनहरू? के भन्नुहुन्छ तपाईँहरू? के हो सबिना म्यामको यसमा? किनकि उहाँलाई होला यथार्थ डेट लेखेर राख्नु भएको होला, उहाँ शिक्षक हुनुहुन्छ, हरेक कुरा उहाँलाई थाहा होला। तर सरासरी मैले पसल बेचेको पनि 4 वर्ष भयो, मेरो नानी 4 वर्ष भयो होइन।
पसल किनेको कति भन्ने मलाई थाहा छैन, उहाँहरूले किनिदिनु भएको हो, उहाँहरूले नै उठाउनु भयो त्यो पसल, मलाई चलाउनु पनि दिनु भएन। त्यो पसलको जुन उहाँको र मेरो जुन डिभोर्सको हुन गयो, त्यसपछि विदेशी आएर मैले किन्दा पसल हो भनेर त्यो पसलको सामान उठाएर उहाँहरूले बाँडिदिनु भयो कता कता लर, त्यो पसल मलाई उहाँले चलाउनु पनि दिनु भएन। गाडीमा सँगै हिँड्ने क्रममा त्यस्तो भएको तपाईँ? गाडीमा होइन, हिँडेको थियौँ बाटोमा, हिँड्ने क्रममा गाडीमा हिँडेको थिएन, गाडीमा अब डिभोर्स गरौँ भनेर त्यो प्रस्ताव उहाँले ल्याउनु भयो। उहाँले ल्याउनु भएको थियो, तर आमाको बिहा चाहिँ त्योभन्दा पछि भएको, तर एक्ज्याक्टली होला 7 वर्ष अगाडि होला। 2014 फेब्रुअरी 27 7 वर्ष भयो। उहाँलाई मैले प्रस्ताव गरेछु 4 वर्ष अगाडि। फेरि आमामाथि पनि सौदा जा भन्न खोजेछु मैले उहाँलाई। आमामाथि सौदा जा होइन, तपाईँ हरेक कुरामा तपाईँले गरेको कुरा भर्खरै आएको छ। 4 वर्ष भन्नुभयो, 4 वर्ष भयो पसल बेचेको। कसरी भयो 4 वर्ष? नानी 4 वर्ष, नानी जन्मेपछि बेचेको पसल। मैले संस्था राजीनामा दिएको कहिले? 3 वर्ष भयो। हो 3 वर्ष भयो, त्योसम्म त पसल थियो नि त त्यहाँ। त्योसम्म थियो कि, तर किन 4 वर्ष भन्नुभयो? राजीनामा दिएको 3 वर्ष भयो, तपाईले पसल बेचेको 4 वर्ष भयो। तपाईले उठाएको हो नि त, कहिले तपाईले मलाई एकदमै आम्दानी नदेखाएपछि पसल बेच्नु परेन, भाडा मात्र तिर्न सक्छु मैले। अब श्रीमानलाई यस्तोसम्म खेल खेलेको छ कि यसको आमाले र उले यस्तोसम्म गलत खेलेको छ कि छोरी ज्वाइँले पसल किन्दा 30,000 कमिसन खाने हो उसको आमा। 30,000 कमिसन। यो गलत चाहिँ नबोलम है, आफू भाइरल हुनको लागि गलत भाइरल छैन। म किन भाइरल? तपाईले पैसाकै लागि आमा विवाह गरिदिनु भएको हो। तपाईले हिजोको इन्टरभ्यूमा के भन्नु भएको छ भनेदेखि मैले ती संस्थाको बच्चाको सहयोगको लागि मैले आमालाई कुइरेसँग बिहे गरिदिएको हो भनेर खुलाउनु भएको छ भनेदेखि संस्था छोड्दाखेरि कुइरे तपाईँ सँगसँगै जानुको कारण के हो त नि? म भनौँ किन हो त कुइरे किन बसेन त्यो बच्चाहरूसँग? म भनौँ के कारण हो भन्नुहोस्। इङ्ल्यान्डबाट हजुरआमा र त्यो नातिनी विदेशी आएका हुन् कि हैनन्? को हजुरआमा नातिनी विदेशी आएका हुन् कि हैनन्? आएको हो। मैले लहर पुर्याइदिया हो कि हैन? हो। उनीहरूले पछि तपाईँहरूको एकाउन्टमा 2,47,000 पैसा हाल्दै हो कि हैन? त्यो संस्थालाई सोध्नुहोस्, मलाई थाहा छैन त्यो। उनीहरू आएको देखा हो, आएको पनि हुन् पैसा के कति। मैले गरेको छैन, नचाहिँदा मैले गरेको। ब्याङ्क स्टेटमेन्ट निकालेछु के? स्टेटमेन्ट 3 महिना अगाडि को छ, 6 महिना भयो, 6 वर्ष भयो गरेको हैन? मलाई बोल्न दिनु होला। विदेशीले किन छोड्नु भयो भनी म भन्दैछु। उहाँको खातामा, संस्थाको खातामा 2,47,000 आयो। 2000 UK डलरको आएको। आइसकेपछि विदेशीकै साथी हो फेरि उहाँ चाहिँ। अनि विदेशीलाई म्यासेज आएछ, आई हेभ हेल्प योर अर्फनेज 2000 UK डलर समथिङ भनेर। अनि उहाँले त खोज्नुहुन्छ आफ्नो साथीले डोनेसन गरेको पैसा खै कहाँ हाल्यो भन्दा उहाँहरूले त्यो पम्पलेट छापेको 50,000 अरे के गरेर बिल देखाउनु भयो। अनि ब्याङ्क स्टेटमेन्ट गरेर हेर्दा उहाँको बुवाले, उहाँले भन्नुभएको होइन, उहाँको बुवाले तेरो अधिकार छैन, संस्थामा आएको पैसा हाम्रो हातमा आउँछ, हामी नै चलाउँछौँ, तेरो अधिकार छैन। संस्था चलाउनु मन लाग्छ, सपोर्ट गर्नु मन लाग्छ, बाहिर बसेर गर, भित्री आन्तरिक कुरा नगर, त निस्की। गर्न मन लाग्छ भने गर्न मन लाग्दैन बाहिर निस्की भनेपछि उहाँलाई अर्को दिन माइनेट गरियो। आइन्दा आजदेखि कुनै पनि संस्थाबाट पैसा उठाउने छैन, कुनै पनि डोनेसनहरू ल्याउने छैन भनेर उसको भाइ कुमार नेपाली आएर माइनेट लेख्यो। माइनेट लेखिसकेपछि औँठा छाप लाउने त्यो उस पनि नभएर त्यो पेनको सुइरोबाट निकालेर हाम्रो त्यो विदेशीलाई औँठा छाप लाएर निकालिएको छ त्यहाँबाट। अब सुन्नु है, यो बिचमा के छ भने तपाईँहरू पहिले मिलेमतो गर्नुभयो, संस्था जारी थियो, चल्यो, सबै विदेशीबाट सहयोग पनि आयो, गाडी पनि चढ्नुभयो भन्ने खालको आरोप विभिन्न कमेन्टहरूमा पनि देखिन्छ होइन। तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ प्रष्टै बुझ्न सकिँदैन कि आम दर्शकवृन्दले पनि बुझ्न सकेको स्थिति छैन। मिलुन्जेल तपाईँहरूले मिल्नुभयो, बच्चाको नाममा पनि उठाउनु भयो भन्ने कुरा आयो। अहिले चाहिँ तपाईँले सबै स्पोन्सर पनि लिएर हिँड्नु पऱ्यो, अहिले उहाँहरू सहयोग माग्दै हिँड्नुपर्ने स्थिति आयो भन्ने खालको कुरा पनि आइरहेको छ। यो चाहिँ यस्तो भयो, जब मैले चलाएको त्यो संस्था एकदम राम्रो थियो। केन्द्रीय बाल कल्याण समितिको त्यतिखेर भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो डिल्लीराम गिरी, उहाँ पनि जानुभयो चेक गर्नको। लन्चको लागि हामी इन्भाइट गरेका थियौँ। लन्चको लागि इन्भाइट गरेपछि उहाँले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ कि अझै योभन्दा बेटर गर्न सकिन्छ कि भनेर हामीले उहाँलाई बोलाएको थियौँ। आइसकेपछि उहाँ त छक्क पर्नुभयो, यति राम्रो संस्था चलाउनु भएको रहेछ। नेपालमा 4वटा बालगृह छन् सरकारसँग सम्बन्धित, त्योभन्दा तपाईँले 10 गुणा राम्रो गरेर चलाउनुपर्छ सुरेश भाइ भनेर मलाई यहाँ ढाक पनि मार्नुभयो। उहाँले त्यति राम्रो भनेको संस्था उही हुनुहुन्थ्यो, त्यो मान्छे आउँदा म कहाँ थिएँ त? पनौतीमा हुनुहुन्थ्यो। मैले किन देखेन त त्यो कुरा? कहाँ खाएको लन्च र कतिखेर कुरा कुन मितिको मलाई कसरी थाहा भने त म संस्थामा बच्चाले पकाएको सुनिल भन्ने भाइले पकाएको खाना उहाँलाई सोद्धा हुन्छ कहिले आउनु भएको भनेर। त्यही त नि हो, मै गएको पनौती लिनलाई। सँगै हुँदा पनि थाहा नपर्ने कुरो हुन्छ कहीँ। यस्तो हुन्थ्यो सर, म इङ्ग्लिस त्यतिखेर बोल्न जान्दिनँ। ए हि वाज नेपाली,
हि वाज नेपाली भनेको विदेशीको कुरा गर्दैछु मैले। म इङ्ग्लिस बोल्न जान्दिनँ थिएँ, सँगै त थियौँ। उहाँको र त्यो कुहिरेको प्रस्तावमा हरेक कामहरू हुन्थ्यो। मसँग यहाँ केही प्रमाणहरू पनि छन् होइन। यो प्रमाणै झुटो छ भने त म केही पनि बोल्न जान्दिनँ, किनकि म संस्थाको बारेमा वार्डन त भएर बसेको हो। संस्थाको विगतदेखि स्थापना कालदेखि कहाँ कहाँ कार्यक्रम भयो, कहाँ कहाँ लन्च खाइयो त्यो नखोल्नु छैन, किनभनेदेखि संस्थाको अनुसन्धान गर्ने पाटो अर्को होला के कसो, कति वैधानिक कति अवैधको कुरा छुट्टै पाटो छ के। अहिले त्यो संस्थासँग जोडिएर हजुरको जीवन यात्राको विषयमा डिभोर्स भइसकेको कुराहरूमा अहिले आएकोले डेप्थ यति गते नवीकरण भयो, यति गते यस्तो हो सबै भन्नु परेन यहाँ होइन। यति चाहिँ भनिदिनुहोस्, आम जनमानसमा पनि एउटा दिमाग भनौँ, एउटा सोचाइ नै खलबलिने खालको आफ्नै आमालाई पैसाको लागि चाहिँ बिहे गरौँ भन्ने खालको कुरा आउँदाखेरि तपाईँ दाबी गर्नुहुन्छ, उहाँ होइन भन्नुहुन्छ होइन। आखिरमा के हो यो कुरो? यो कुरा के हो भन्नुहुन्छ भनेदेखि यो पैसाको लागि कि त उहाँले यो विदेशीलाई अब पेपर म्यारिड भन्नुभएको छ, अस्ति खुलाउनु भएको रहेछ उहाँको इन्टरभ्यूमा होइन। पेपर म्यारिड भन्छ कि त सिधै सरकारलाई तिर्ने राजस्व नै त्यो उहाँले लिनुभयो। त्यो त किनकि विदेशी बस्दाखेरि त भिजा ठोक्नु पर्छ नि त। त्यो पैसा आफू पाउनको लागि या आमा बिहा गरिदिनु भयो। स्पोन्सरकर्ता हुनुहुन्थ्यो, उहाँको पनि सहयोगको लागि इन्डिया धाउनु पर्नेमा छाप हान्नु पर्ने दुनियाँ झन्झटबाट मुक्त गराउन मैले एउटा कागजी बिहा गरिदिएको भन्नु हजुरले क्वेसन गलत गर्नु। गर्दैछु भनेर भनेको छैन, गरिदिएँ भनेको छु। उहाँ पनि संलग्न हुनुहुन्छ यो काममा, उहाँ पनि संलग्न हुनुहुन्छ। मेरो आमालाई फोन गरेर सोद्धा हुन्छ, को आएर सल्लाह गर्नु। म जन्मदिने आमाले मेरो आमालाई आमा तपाईँले बिहा गर्नु भनेर भन्न सक्छु, किनकि तपाईँले पेपर म्यारिड भनेर आमा यो कुरा केही पनि थाहा छैन। तपाईँले यो कुरा केही पनि थाहा छैन भन्नुभयो। भक्तपुर जानुभयो कि नै त्यतिखेर? भक्तपुर तपाईँले मलाई लास्ट दिन मात्र साइन खोजे भएर श्रीमती छ छैन खोजी भएको तपाईँले मलाई जाउँ भनेर साइन गर्नुभयो कि नै? बुहारीको साइन खोजे भएर गर्नुभयो कि नै? पेपर म्यारिड मात्रै हो आमा यस्तो उस्तो भनेर सम्झाउन एउटा बुहारीको नाताले मैले गरे होइन। किनकि कस्तो यहाँ सुन्नुहोस्, मेरो कुरा उहाँको मात्र कुरा हुन्न। जुन भक्तपुर मैले त्यहाँ खुलाएको छु, मेरो इन्टरभ्यू पनि भक्तपुरमा मलाई साइन गर्न लगेको हो। त्यहाँ वकिलले के भन्नुभयो भने बुढेसकालमा आएर सासूको बिहा गरिदिन लाग्नुभयो छोरा बुहारी भएर। हाँसु मजाको थियो त्यहाँ, उहाँहरूले हाँसु मजाको गर्नुभएको थियो। त्यसरी प्रस्ताव उठाउनु भयो। मैले भने उहाँहरूको इच्छा छ भनेदेखि त अब छोरा नै राजी हुनुहुन्छ, म किन राजी नहुने, मैले त्यति साइन गरेर म निस्केको हेर्नुहोस्। किनकि उहाँको श्रीमती भएको थियो, म त्यतिखेर श्रीमती थिएँ नि त। बुहारीको पनि सहमति चाहिने रहेछ भएर म त्यति साइन गर्न गएको हो होइन म भन्दिनँ। तर उहाँहरूले पेपर म्यारिड गरे भन्नुभयो होइन। अहिले पनि खुलाउनु भएको छ र के खुलाउनु भएको छ इन्टरभ्यूमा, मैले ती बच्चाको लागि गरिदिएको थिएँ, त्यो उसले हामीलाई सहयोग गर्छ भने हामी किन सहयोग नगर्ने भन्ने कुरा प्रस्तावहरू उठाउनु भएको थियो। र अब के बच्चाको लागि लगानी गर्नु होला नि त उहाँले पनि। अब बच्चाको लागि लगानी गर्नुभयो भनेदेखि संस्थाको मन्थली हामीले 30,000 तिर्नु पर्थ्यो। उहाँ हुँदाखेरि पनि त्यो भाडा तिरि नै रहेको हो। र 6 वर्ष उहाँले कार्यकाल चलाउनु भएको हो संस्थागत। हाम्रो व्यवहारिक भन्दा पनि जस्तै हाम्रो यो व्यक्तिगत कुरा भन्दा पनि हाम्रो यो संस्थामै जोडिन जान्छ कि यताउता गर्दा संस्थामै गइन्छ कि। उहाँले 6 वर्ष कार्यकाल चलाउँदाखेरि त्यो कुरा भनेको निर्णय खोज्ने भने समितिको काम हो, यो मेरो काम होइन पहिलो कुरा होइन। अब जस्तै उहाँले कार्यकाल चलाउँदाखेरि त्यो विदेशीसँग जुन उहाँहरूको निर्णय भयो बिहा गर्ने कुरा, उसले अब नेपाली केटी खोज्दै भनेछ त उहाँले सिधै प्रस्ताव मलाई राख्ने त होइन नि। मेरो त अलरेडी श्रीमान हुनुहुन्छ नि त, उहाँसँग डिभोर्स मिलापत्रमा गरेर अनि फेरि म विदेशसँग 80 वर्षको 75 वर्षको बुढोसँग त म बिहे गर्न सक्दिनँ नि त। मैले रिसमा भनेको हो, म मेरो 2टा छोरीको कसम खाएर भन्छु। अनि त्यसपछि तपाईँको आमा विधवा हुनुहुन्छ गएर बिहा गरिदिनु त भन्दाखेरि उहाँको पहिले आमाको दोस्रो विवाह भइसकेको रहेछ एउटा थारू भन्नेसँग होइन। उहाँको बहिनी मेरो भाइसँग 3 वर्ष आएर बस्नु हुँदाखेरि उहाँको बहिनीले भन्नुभएको थियो यो कुरा चाहिँ मलाई पनि थाहा थिएन। म घर घर धेरै बसेको छैन। उहाँको ज्वाइँ र बहिनीले दुःख पाए दाइ, तराईको ठाउँमा धान काट्दा मलाई सासूले यस्तो अभद्र व्यवहार गर्यो भनेर गुवा रोएर मेरो 2टा छोरीको कसम खाएर भन्छु। उहाँ पनि यहाँ हुन्छ सही हो होइन, उहाँलाई थाहा छ। रोएपछि मैले सुख पाओस् न त भनेर त्यहाँ एउटा पोरेटोलमा नारायण होइन सम्बन्धित कुरै हो, काट्न नखोज्नुहोस्। कुरा यही हो, सुरुमै आउँछ न यही। अनि उहाँले जुन बहिनी ल्याएर राख्नुभयो होइन, बहिनी काठमाडौँ ल्याएर राखेपछि विशाल विश्वकर्मासँग उहाँको मुर्गियाको केटासँग मेरो बिहा भएको 3 महिनापछि भाग्नु भएको थियो। दुःख पाएपछि उहाँले किन नाम लिनु भएको छ त? मेरो ठुलिआमाको छोरासँग बिहे भएको मलाई प्रमाण चाहियो, त्यो प्रमाण मलाई चाहियो होइन। जुन प्रमाण हो, जुन कोसँग बिहा भएको, मेरो 2 बहिनी भन्दा हुनुहुन्न, मेरो मम्मी जेठी हो र मेरो सानी आमा हुनुहुन्छ कि त मेरो ठुलो बाउकै छोरासँग बिहा हुनु पर्यो? यो मलाई यो कुन चाहिँ समाजको कुरा गरिदिनुहोस्, विदेशी वा नेपाली? उहाँले परमाड ल्या भन्नुभएको छ। जो मान्छेले नारायण थानमा पर्सहरू निकाल्न लगाइएको थियो उहाँ, त्यो मलाई केही पनि थाहा छैन। नचाहिँदा देखाउनुहोस्, प्रमाण देखाउनु न, हेरौँ न कुन प्रमाण के प्रमाण रहेछ। परमाड बिना बोल्नु मान्छे झिकाउनु पर्छ। पहिलाको आएको
त्यो विक्रम लिन आएको थियो नि त्यसलाई साउन्ड बढाउनु हुन्छ लिन आएर त्यो नयाँ सदस्य राखेर अनि मैले त्यहाँ कागज गरेर उहाँले नै कागज बनाएर पठाएको मैले यो को नाम नखुलाम नाम खुलाउनु पर्छ मलाई प्रमाण चाहिन्छ यो तपाईले सानो आरोप लाउनु भएको छैन रेकर्ड मसँग पनि छन् त्यस्ता रेकर्ड हैन राजुको तपाईले जुन भन्नुभएको नि मलाई रत्नपारमा हाँसो मारे हिँडी भन्नुभयो त्यतिखेर यो अडियोमा के छ भनिदिनु न त यो अडियोमा के छ भने यो अडियोमा मान्छेको नाम गोप्य राख्नुपर्छ होइन यस्तो नाम खुलाउनु पर्छ मेरो किनकि मेरो यहाँ दाजुभाइको बापतलाई यहाँ छ ल्याउनु पर्छ यो त उद्रिन्छ नै मिडियाले बन्द गरे नि म कानुन रूपमा मलाई जुन आरोप लाउनु भएको छ कानुनी प्रक्रियामा म जानियो म माथि चरित्र हत्या भएको छ किन आरोप लगाइएको छ देखिन्छ नै उहाँले के भन्नुभएको छ भने अडियोमा म तपाईलाई आउट अफ क्यामेरा पनि देखाउँछु सुनाउँछु उहाँले के भन्नुभएको छ भने हो लिन आएको थियो पर्स लुटियो मोबाइल लुटियो कागजपत्र मैले गरेर पठाएको हो त्यसलाई कोही मान्छे म भेट्न चाहन्छु ल ठिकै छ ल मेरो त्योसँग बिहा भएको थाहा हुँदा हुँदै तपाईले कुन चाहिँ स्वार्थले त म पापिनलाई अपनाउनु भयो त म दाइकै भाइकै स्वार्थले पनि भने मैले के भनेर दुःख पाएको महिला थियो म पनि दुःख पाएको थिएँ एक अर्कालाई म जबरजस्ती बिहा त गरेको होइन हाम्रो लभ म्यारिज चाहिँ हो जबरजस्ती बिहा त मैले गरेको छैन थाहा थियो मलाई थाहा हुँदा पनि मैले मन मिल्यो भनेपछि कसको लिभिङ टुगेदर मलाई बिहा दर्ताकै फोटोकपी चाहिन्छ मेरो यथार्थ यो मान्छेलाई झिकाउँछु अब मेरो बाहेक अरु कसको बिहा दर्ताको मैले प्रमाणपत्र ल्याउन सक्छु त्यो म जो अर्को बिहा भयो तपाईसँग त मेरो दोस्रो भयो नि त तपाईले खुलाएको अनुसार त मान्छेले भनिसकेको छ कि मैले कागज गरेर त्यो मान्छे उठाउनु पर्छ मिडियामा त्यो मान्छेलाई म ल्याउँछु मेरो दाजुभाइसँग बिहा मलाई किन कालो पानी कटान निनीहरुले तपाई पनि 8 वर्ष सुन्नु तपाईको आफ्नै मामालाई फोन गरम तपाईले जे नि गर्नुस् मेरो पनि शत्रु होला नि हो भन्लान म मान्छु तपाईको पनि तपाईको आफ्नै मामा हो तपाईले के भन्नुभयो भने मामाले नै आमा बालाई पनि नबोलाइकन मामाले नै कोठामा बोलाएर यो सबै गलत मलाई आरोप लगाइरहनु भएको छ हैन चरित्रहरु तपाईको मात्र हैन मैले चाहिँ आरोप लगाए तपाईले चाहिँ 1 करोड खाए मैले 1 करोड खाए अनि त्यसैले 50-60 लाखको गाडी चढाइन्छु 1 करोड खाएको प्रमाण देखाउनुस् 1 करोड खाएको प्रमाण मैले 1 करोडै देखाउनुस् लगभग यति नामिना भोकी भनेछु मैले 1 लाखको प्रमाण देखाउनुस् 1 लाख मैले खाएको तपाईहरुले जुन गलत सत्य र गलत भन्नेको यहाँ कति प्रमाणले नि मैले अरु कुरा बुझ्न चाहिन मलाई जुन आरोप लाउनु भएको छ 1 करोडको गाडी चढी हिँड्नु भएको छ जुन त्यो संस्थामा आइसि किन गाडी हो मैले सोधेको त जवाफको उस दिनु न त्यही हो 1 करोड 2 करोड मा त्यो कस्तो भने मैले त्यो एक्ज्याक्टली मैले भनेछु 1 करोडै हो भनेर तपाईले भन्नु भएको छैन 1 करोड हिनामिना गर्यो 50-60 लाखको गाडी लिएर गयो भन्नु भएको छ मलाई 1 करोडको आरोप लाउनु भन्दा अगाडि म्याडम प्रमाण लिएर आउनु पर्छ के मलाई प्रमाण देखाउनुस् यो कुरा बुझ्नुस् 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुस् 1 करोड हिनामिना गरेको प्रमाण भन्दा पनि तपाईले जुन गाडी चढ्नु भयो विरुद्धमा किन बोल्नु भयो विरुद्ध हैन तपाईले गाडी जुन संस्थामा बुढा आउँथ्यो गाडी उसको भाडामा थियो सेन्ट्रो कार कृपया मैले सोधेको जवाफ मैले 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुस् त्यो तपाईसँगै होला नि प्रमाण सबै बिल सिल तपाईसँगै हुन्थ्यो मैले प्रमाण भएको भए म कानुन नगर उहिले जाग्दै हाल्थे भनेपछि बिना कारण बोल्नु भयो बिना कारण हो तर किनकि तपाईले हिनामिना गर्नुभएको छ यदि हो भने देखाउनु पर्यो नि 1 करोड गाडी पनि लकै हो संस्थाको घर पनि त्यही संस्थाकै पैसाले बनाएको हो जुन विदेशीलाई युज गर्नुभयो तपाईले हैन जता जे गरे पनि मलाई भ्रष्टाचार गरेको बिल उस देखाउनु न त बिल भएपछि म लर कठहरामा हाल्दिहाल्छु कति कुराहरु त होइन बिना आधारमा मान्छेको चरित्रमाथि हत्या गर्ने घर कहाँ बनेको छ कति लगानीको बनेको छ कति लगानीको बनेको छ लगभग त्यस्तै होला अब 25-30 लाखको होला त्यो घर हैन काठमाडौँ बुटोल कता बुटोलमा बनाएको छ ऐलानी जग्गामा बनाएर त्यो घर चाहिँ जस्तै उहाँले चाहिँ अब कति कुराहरु अब झुटो बोल्नु भएको म माथि ठुलो आरोप लागिसक्यो एकछिन मैले कुरा काट्न चाहे कतै दुःख गरेर कमाएर गर्नुभयो उहाँको के पनि काम थिएन सुन्नु म भन्दै छु उहाँले मलाई ठुलो आरोप लाउनु भयो 1 करोड हिनामिना गरेर उहाँले मात्रै उहाँको बाबाले पनि आरोप लाउनु भएको छ म यति चाहन्छु कि मैले 1 करोड हिनामिना गरेको कृपया मलाई प्रमाण देखाइदिनुस् गर्नु भो कि त्यति जति भन्न पाइँदैन मिडियाको अगाडि गर्नु भो कि भन्न पाइँदैन किनकि हामीसँग मान्छेको चरित्र हत्या गर्न पाइँदैन यथार्थ प्रमाण भइदा भए त तपाईलाई उहिले कठहरा यथार्थ प्रमाण नभएको भए मलाई किन आरोप लगाइयो आरोप हैन तपाईको यो किनकि गर्नु भएको छ तपाईलाई यथार्थ थाहा छ कति हिनामिना गर्नुभयो आरोप लगाउनु भन्दा अगाडि पहिला प्रमाण चाहिन्छ प्रमाण तपाईले मलाई आरोप लाउनु भन्दा अगाडि किन प्रमाण देखाउनु भएको छैन मैले त मान्छेको आवाज निकाले त मैले मान्छेको आवाज निकाले त्यो त को बोला न हो त्यतिकै भन्थ्यो कि मेरो शत्रु हो किन के थाहा मान्छे सिकाउँछु बाबा त्यो केटा उपस्थित गर्नु त्यो केटाको फ्यामिली उपस्थित गराउनु पर्यो यहाँ मान्छे मलाई थाहा बाहिरी मान्छेले त मैले 2-4 हजार दिए भन्देखि नेपाल पैसामा चल्दो रहेछ 2-4 हजार दिए भन्देखि जे नि भन्छ तपाईले कति भन्नुभएको छ मलाई 1 लाखको मात्र हिनामिना सुन्नु सर एउटा कुरा कस्तो भने उहाँले मैले जवाफ चाहे म जवाफ चाहे हो तपाईसँग मसँग प्रुफ भइदा भइदिन्छ तपाईलाई उहिले किन बोल्नु भयो प्रुफ बिना किन बोल्नु भयो प्रुफ बिना किन बोल्नु जुन मिडिया त्यहाँ हेल्प गर्ने क्रममा त्यहाँ पुग्नु भयो पहिला
क्यामेराले मान्छेलाई किन चरित्र हत्या गर्नुभयो? चरित्र हत्या तपाईले पनि डिभोर्स भएको 2 वर्षपछि, संस्था छोडिसकेपछि, संस्था छोडेको 3 वर्षपछि म माथि किन सुन्नुहोस् है, अब यो हिल्लाको खेल खेल्नुहुन्छ? एकले अर्कालाई हिलो छ्यापाछ्याप गरे जस्तो हिलो छ्यापाछ्याप तपाईँले उहाँको विवाहको प्रसङ्ग उठाउनु भएको छ, उहाँले 1 करोड हिनामिनाको प्रसङ्ग उठाउनु भएको छ, कतिपय आधारहीन कुरा दुवै पक्षले गर्दै हुनुहुँदो रहेछ क्या। हामी मिडिया आधारहीन हैन जस्तो अनि उहाँले मलाई आरोप लाउनु भयो नि 1 करोडको। सुन्नुहोस् अब मैले चाहे 1 करोडको त मैले देखाउनु पर्यो नि त। हिनामिना गर्नुभयो कि गाडी यतिको अनुमान उहाँको हो कि हामीले अनुमान गरेर आधारमा मान्छेले आरोप लाउन पाइदैन सर। अनुमानको आधारमा भन्नुभयो अनुमानको तपाईले आधारमा पाइन्छ। केपी शर्मा ओलीले 10 लाख रुपियाँ घोटाला गरे, मुद्दा हाल्न पाइन्छ, मिडियामा गएर बोल्न पाइन्छ, उहाँले गरेको भए पाइन्छ। सबिनाजीले भन्नुभयो कि तपाईँको त्यो गाडी कसरी आयो, घर कसरी आयो, तपाईँ आफैले एकछिनको लागि सबिनाजीले भनेको कुरा चाहिँ आधारहीन हो भने तपाईँले त्यो चाहिँ कसरी जोड्नुभयो? तपाईँले भन्न सक्नुहुन्छ होला नि। सक्छु भनेर तपाईँको अर्कै कमाइ थियो कि कसरी आयो? माफ गर्नु होला, मेरो अर्को कमाइ थिएन। एकछिन मेरो भाइ 3 वर्ष मलेसिया बसेर आएको, महिनाको 50,000 कमाउँथ्यो। 3 वर्ष बस्दा 50ले कति भयो? 18 लाख त त्यही भयो। 18 लाख त्यही भयो। मेरो भाइ जहाँ जुन सुर्केस लिएर गएको थियो, उसले विदेशबाट लिएर आएको सुर्केस हो, सानो सुर्केस, त्यही लिएर गएको थियो, त्यही लिएर आएको थियो। किनकि जेलमा परिरहेको तपाईँले का गाडी म भन्दैछु, गाडी त योभन्दा पहिल्यै थियो। विदेश 18 लाख रुपियाँ कमाएर आयो, जुन कपडा लाएर गएको थियो त्यही कपडा लाएर आएको। प्रश्नको उत्तर दिनु नि, किन गाडी कुन कमाइले किन्नु भयो भन्नु भएको छ? बोल्दैछु त म। 18 लाख रुपियाँ कमाए 3 वर्षमा, घर बनाएको, पहिले जग हालेको, जग हालिसकेपछि विदेशी बल्ल जोड्या, घरको जग हालिसकेपछि विदेशी बल्ल जोडिनु भएको। विदेशी पहिल्यै जोडिनु भएको थियो संस्था खोले 1 वर्षमै। ओहो, मलाई त बोल्न दिनु न, मेरो पालो छ नि त बोल्नलाई त। म आफ्नो तर्क राखेपछि म तपाईँको बोल्ने पालो पाउनुहुन्छ नि त। तपाईँले भन्नुहोस्। घर बनाउने क्रममा विदेशी जानुभयो, उहाँ देखिसकेपछि आमाको दुःख देखिसकेपछि उहाँले पनि भाइको 70% लगानी छ त्यो घरमा, अनि विदेशीले 30% मेरो कामको राम्रो देखेर, म्यानेजमेन्ट राम्रो देखेर म सहयोग गर्छु नि त भनेर दिनुभयो। त्यो बन्यो, म माने। अब गाडी कसरी, म संस्थामै थिएँ। अनि त्यसपछि गाडीको कुरा आयो। गाडीको कुरा हामीलाई भेट्नुभन्दा अगाडि नै उहाँ विदेशीको आफ्नै गाडी थियो, भाडामा थियो, चाहे भाडामा चाहे जे भए पनि गाडी त थियो नि त, गाडी त थियो। अनि त्यसपछि अब संस्था आइसक्नुभयो, उहाँ संस्थामा अब बच्चाहरूको लागि पनि हुन्छ, उहाँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि पनि हुन्छ भनेर सुरुमा नानो गाडी किन्नुभयो होइन। नानो गाडी किन्नुभयो। कसको नाममा किन्नुभयो? नानो गाडी मेरो नाममा। उहाँ विदेशी भएको हुनाले, उहाँको नाममा अब नेपालको नागरिक नभएको हुनाले नेपाल सरकारको कानुनले दिँदैन। अनि म विश्वासिलो पात्र थिएँ, मेरो नाममा किनिदिनु भयो। अनि त्यसपछि उहाँकै हो, यो उसमा गएर किने, सिप्रदीप ट्रेडिङ त्रिपुरेश्वरमा गएर किने हो, थापातलीमा मेरै नाममा किन्नुभयो। अनि किनिसकेपछि तर त्यो संस्थाको लागि प्रयोग गर्नुहुन्छ तपाईले? संस्थाको लागि भन्दा नि उहाँले आफ्नो व्यक्तिगतको लागि किन्नुभएको थियो। तर अब हामी संस्थामै, उहाँ पनि संस्थामै बस्ने, म पनि संस्थामै बस्ने हुनाले बच्चाहरू पनि बिरामी हुँदा प्रयोजनको लागि हुन्छ भनेर उहाँको लगानीमा किनेको। अनि त्यसपछि बिग्रे गऱ्यो, अब नानो गाडी बिग्रेको गऱ्यो। अनि त्यसपछि सेन्ट्रो किन्ने प्रस्ताव गरेँ मैले। सेन्ट्रो किन्दा पनि राम्रै भयो। त्यो ट्राभलकै नाममा थियो, ट्राभल बानेश्वरको नाममा थियो। ट्राभल भन्नाले त्यो रिकन्डिसन सेन्टर हुन्छ नि, हो त्यहाँको नाममा थियो। अनि त्यसपछि त्यो बेचिसकेपछि अब म ट्राभलमा काम गर्छु भनेर स्विफ्ट डिजायर किनिदिनु, मलाई ठुलो डिक्की भएको गाडी किनिदिनु, सामान राख्न पनि सजिलो हुन्छ, मैले विदेशी ओसार खसार गर्नुपर्छ, उहाँहरूको लगेज हुन्छ, त्यो किनिदिनु भनेपछि उहाँले प्रस्ताव गरिसकेपछि किनिदिनु भएको। अब उहाँले उहाँको विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ। विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ। उहाँको ब्याङ्क स्टेटमेन्टै छ। यो कति महिना अगाडिको ब्याङ्क स्टेटमेन्ट? 3 महिनाको हो। 3 वर्ष भयो संस्था छोडा, किन 3 महिनाको ब्याङ्क स्टेटमेन्ट? उहाँको सोसल सेक्युरिटी स्विजरल्यान्डबाट $784 आउँछ। यो चाहिँ लगभग नेपाली 80,000 रुपियाँ हुन्छ। अनि यो चाहिँ स्विजरल्यान्डको। अनि अमेरिकाको सोसल सेक्युरिटी आउँछ, यति नै आउँछ। अनि पहिला उहाँले होटलमा काम गर्दाको पेन्सन फन्ड आउँछ सोनास्टा होटलबाट, $1,500 भनेको लगभग 1,70,000 भेट्न जान्छ। उहाँको पेन्सन यति आउँछ त कि उहाँको हैसियत छैन गाडी किन्ने? आरोप लाउने मान्छेलाई संस्थामै जोडेसी किन्नु भयो त, किन हाउसिङमा बस्दा किन्नु भएन त? उहाँको यत्रो पेन्सन रहेछ त। त्यो प्रश्न उहाँलाई गर्नुपर्छ, किनकि मैले पनि उहाँलाई संस्था भन्दा भेटेको थिएन। उहाँलाई गर्नु न प्रश्न। तपाईँ भेट्नु भएको थियो संस्था भन्दा अगाडि, हाउसिङमा अर्डर गर्ने तपाईँ नै हो। कसरी संस्था भन्दा अगाडि? तपाईले आफ्नो प्रयोजनको लागि चढ्दै हुनुहुन्छ। त्यो पनि मेरो प्रयोजनको लागि बेचिसक्नु भयो। सेन्ट्रो नि बेचिसक्नु भयो। बेचिसक्नु भयो त्यो गाडी। अलि स्विफ्ट छ, अलि स्विफ्ट छ हैन, स्विफ्ट छ।
त्यो गाडी के हो भने विदेशीको लगानीमा किन्नुभयो, विदेशी स्वयंले संस्थाबाट हात झिक्योपछि गाडी लिएर गयो है त। सिधै त्यस्तो गाडी उहाँसँगै छ। तर के मेरो प्रश्न के भनेदेखि मिडिया साथीहरूलाई र जुन यो हेर्नुहुन्छ दर्शकहरूलाई उहाँलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि प्रश्न गर्नुहोस्, त्यो विदेशी हाउसिङमा बस्दा किन भाडामा गाडी चलायो र संस्थामा भित्रेको 1.5 वर्षमा किन नानो कार किन्यो 11 लाख हालेर कुन पैसाले किन्यो र फेरि त्यो गाडी बेचेर फेरि सेन्ट्रो भण्डारी गाउँमा आइसकेपछि अनि त्यो पनि बेचेर फेरि स्विफ्ट चाहिँ कुन पैसाले पहिला किन किन्नु भनेर संस्थामा जोडेपछि किन किन्नुभयो त? म क्वेसनको लागि धन्यवाद तपाईँलाई। गाडी किन किन्नु भएन? पहिला उहाँ हाउसिङमा बस्दा उहाँको विश्वासिलो पात्र थिएन होइन, विश्वासिलो पात्र थिएन। कता कता प्रोजेक्टमा जाँदा भाडामा लिनुभएको थियो, महिनाको 25,000 तिर्नुहुन्थ्यो उहाँले, महिनाको 25,000 तिर्नुहुन्थ्यो। त्यसपछि संस्थामा भेटिसकेपछि मेरो कामप्रति खुसी भएर, मेरो कामप्रति विश्वास भएर मलाई विश्वासको पात्र मान्नुभयो। त्यसपछि उहाँले गाडी किन्नुभयो, पैसाले किन्नुभयो। मैले भर्खर देखाएको छु उहाँको 3,50,000 पेन्सनै आउँछ भनेर। संस्थामा पनि उठाइयो होइन त? प्रमाण ल्याउनुहोस् न म्याडम। प्रमाण ल्याउनु होइन, यदि यो गाडी बुढोको लागि किनेको थियो त, जुन कुहिरेको लागि किनेको थियो त, किन बच्चालाई मिटिङ राखेर तिमीहरूको लागि मैले सेवा सुविधाको लागि संस्थाको लागि गाडी किन्दैछु, यो चाहिँ सुरेशको नाममा हुन्छ किनकि सुरेशले संस्थालाई नै काम गरिराखे यो गाडी तिमीहरूलाई युज हुन्छ भनेर किन उहाँले त्यस्तो भन्नुभयो? यदि उहाँकै लागि किन्नु भएको थियो। यो मिडियामा आवश्यक परेको खण्डमा म सवारी धनीलाई नै उपस्थिति गराउने छु, उहाँले नै सम्पूर्ण कुराहरू राख्नुहुन्छ। उहाँले सोधिनुहुन्छ कहाँबाट किन्नुभयो, उहाँले अरे भन्दैछु मैले 3.5 लाख रुपियाँ पेन्सन आउँछ भनेर। तर किन पहिला किन्नु भएन? संस्थामा जोड्दैछ पहिला विश्वासिलो पात्र पछि किन्ने कुरो विषय नै भएन, व्यक्तिगत विषय होला। मैले तपाईँहरूलाई प्रश्न गर्न चाहे, तपाईँहरू पहिला मिलुन्जेल यो संस्थामा जति पैसा आयो मजाले खानुभयो, त्यसपछि जब तपाईँहरूको ब्रेक भयो, जब तपाईँहरू चाहिँ अब त्यो पैसामा चाहिँ अलिकति आँखा लाग्न थाले, त्यसपछि अनि तपाईँहरू बाँडिनुभयो, चुडिनुभयो, छुट्टिनुभयो नि त? 2 वर्ष भयो छुट्टेको। त्यस्तो भन्न मिल्दैन किनकि 2 वर्षपछि किन आरोप लाग्नु? हाम्रो 1.5 वर्ष भयो डिभोर्स भएको होइन, उहाँसँग छुटेर बसेको। अहिले भनौँ मेरो नानी 1 वर्षको थियो, उहाँ मलाई छोडेर हिँड्दाखेरि कानुन रूपमा डिभोर्स भएको 1.5 वर्ष भयो। उहाँ विदेशसँग उसमै आएर वसुन्धरामा आएर बस्नु थाल्नुभएको त्योभन्दा अगाडि नै हो। र उहाँले मलाई कुन प्रस्ताव राखेर निस्किनु भएको थियो भने कि उहाँलाई थाहा छ कि मलाई थाहा छ। उहाँले भन्नुभएको थियो बच्चा सहित मिटिङ राखेर सधैँ दुवैजना संस्थामा भुलेर हुँदैन, म अब बाहिरिन्छु, म ट्राभल एजेन्सीमा गाडी हालेर कमाउँछु र दिदीले यहाँ काम गर्छ वार्डेनको भनेर उहाँले त्यो प्रस्तावमा सविता केसीको घरमा बस्ने निर्णयले उहाँले राजीनामा बगाइता गरेर माइनर पक्का गरेर उहाँले त्यो संस्थागतमा चाहिँ आफू पन्छिनु भएको हो होइन। मलाई व्यक्तिगत श्रीमानको यो 1 करोड हिनामिनाको कुरा तपाईँले ल्याइसकेपछि भयो कि भनिसकेपछि तपाईँसँग कुनै प्रमाण छैन होइन? उहाँले पनि भनिसक्नुभयो त्यही विदेशीको पैसाले गाडी किन्यो, भाइको 70% र विदेशीको 30%ले घर बन्यो भन्ने कुरा छ। तपाईँ चित्त बुझाउनुहुन्छ यसमा? ठिक हो? यसमा मलाई ठिक लाग्दैन किनकि भाइ पनि जानुभएको मलेसियामा हप्ता भयो त्यो ज्यान काम गर्नुहुन्थ्यो। उहाँको के कति सेलेरी थियो कि उहाँलाई थाहा होला। म एउटा उहाँहरूले मलाई परिवारमा केही पनि मलाई भन्नुहुन्न थियो। 8 वर्षको सम्बन्धमा केही न केही थाहा हुन्छ नि। सुन्नु, अब डिभोर्स भइसक्यो, श्रीमानको घर गाडी कसरी आयो भनेर हजुरलाई चित्त बुझ्ने नबुझ्ने क्वेसन पनि अलिकति क्वेसन पनि हो। पहिले किन गरिएन? डिभोर्स हुनु अगाडि पहिला किन गरेन? यसमा प्रश्न के रह्यो भने जस्तो उहाँले जुन 1 करोडको जतिको केही भोकी तलमाथि भोकी भन्ने उहाँको पनि आशंका हो। सर आशंकाको भरमा कसैलाई पनि आरोप लाग्न पाइदैन नि त, प्रमाण लिएर आउनु पर्यो नि त आरोप लाग्न। यस्तो हो सर, म यदि उहाँलाई पनि यो कुरा मैले 2 हप्ता अगाडि सुन्नु सर एउटा विदेशीको पैसाले गाडी किन्ने भनेको छ नि, त्यो बाहेक अरू धेरै स्पोन्सरहरू अथवा स्पोन्सरहरू थिए कि उनीहरूले धेरै पैसा दिएको थियो कि त्यो पैसा संस्थामा प्रयोग भएन कि के हो त? लोलमेबे भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई त्यो उहाँकै कार्यकालमा हो त्यो 2 लाख रुपियाँ पठाउनु भएको थियो अनि 2 लाख पठाउँदाखेरि 1 लाख रुपियाँ उहाँले घरमा हाल्नु भएको थियो। त्यस्ता स्पोन्सर कति थिए? त्यस्ता स्पोन्सर अब सिल्भिया भयो अनि अर्कोको म नाम जान्दिनँ, मसँग फोटो चाहिँ छ होइन। इनेस, म नाम पनि दिन्छु। 4 वर्ष चाहिँ हाम्रो बच्चाहरूको लागि स्कुलमा स्पोन्सर गरेका थिए, प्रत्येक बच्चाको स्पोन्सर थिए। कतिले आर्थिक सहयोग गरे? आर्थिक सहयोग उहाँलाई थाहा होला त्यो कुरा किनकि उहाँको कार्यकाल हो, त्यो अध्यक्ष हुनुहुन्थ्यो। मेरो हिसाबमा चाहिँ जुन भनौँ न बच्चाहरूलाई स्पोन्सर थिए त्यतिखेर सबैको स्पोन्सर थिए होइन। जस्तै उहाँहरूले चाहिँ अब संस्था छोड्नु भयो नि त, संस्था छोडेपछि उहाँहरूले अब के भन्नुभयो त्यो मलाई थाहा भएन। जस्तै अब स्पोन्सरहरूले पनि अब त्यो विदेशीलाई त आम बेगर बाउ बनाएर लानुभयो होइन। अब त्यो त मैले किनकि उहाँको बुवा हो भन्ने कुरा उठाउनु भयो। जुन विदेशीहरूले अब स्पोन्सर गरिरहेको थिए अझै पनि हामीलाई आशंका के भन्नुहुन्छ भने सर सुन्नु सर, के भनेदेखि यो विदेशीहरूलाई हामीले किन शङ्का गर्ने भने हाम्रो संस्थाको नाममा अझै पनि केही सहयोगहरू उठाएको छन् कि भन्ने प्रसङ्ग मैले जोड्न शङ्का गरेँ उहाँलाई। किन भनेदेखि उहाँको मार्फत शङ्का गर्न पाइँदैन के म्याडम, बिना आधार प्रमाण गर्न पाइँदैन। यो विषयमा तपाईँले जुन विदेशीको कन्ट्याक्टहरू छ त्यो उहाँहरूलाई दिन सक्नुहुन्छ?
सक्छु उहाँले भन्नु सिल्भिया भन्नुभयो यो फोटो छ नि जुन यो फोटो देख्नु भयो नि यो फोटो देख्नु भयो नि यो विदेशी उहाँको उसको यो बाबुको चाहिँ स्पोन्सर हो स्कुलमा सहयोग गर्नुहुन्थ्यो उहाँले त मलाई सहयोग त गर्नुभएको होइन नि बच्चालाई गर्नुभएको अहिले हामीसँगै छ हजुर उहाँले त्यो सहयोगले हात झिकिसक्नुभयो सहयोगीले हात झिके पनि हामीले पढाइरहेछौँ छ नि त होइन र म उहाँलाई के क्वेसन गर्छु भनेदेखि यो विदेशीले उसलाई स्पोन्सर गरे मलाई र मेरो बच्चालाई त गरे होइन नि उसले स्पोन्सर गर्दा उसको स्कुलमा तिर्दिन सक्छ हाम्रो संस्थाको एकाउन्टमा हाल्नुपर्छ भनेदेखि स्कुलको एकाउन्टमा हाल्न सक्थ्यो जे जुन त हुन्छ नि त सहयोग गर्ने पनि एउटा बाटो हुन्छ नि किन उहाँहरू एकाउन्टको कुरा गर्नुभयो म्याडम मैले थोरै रोकेँ तपाईँलाई म थोरै गर्नु होला एकाउन्ट तपाईँको बुवाले खोल्नु भएको संस्था हजुर तपाईँको वर्षौं चलाउनु भयो 12-13 वर्ष संस्था चलाउनु भयो अहिले 11 वर्ष संस्था चलाउनु भयो 11 वर्षसम्म उहाँ आउनुभन्दा अगाडिसम्म तपाईँहरूलाई चाहिँ खाता राख्नुपर्छ खाताबाट कार्यक्रम चलाउनुपर्छ आर्थिक थाहा भएन त्यसपछि आएर पछि उहाँले चाहिँ हिनामिना गर्नुभयो भन्न कतिको सुहाउला होइन सर जस्तो स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो माफ गर्नु होला म संस्था खोलेको 1 वर्षपछि आएको छु 9 महिना भन्नुभएको छ हिजोको इन्टरभ्यूमा 9 महिनादेखि म जोइन भएको भन्नुभएको थियो कुनै पनि सहयोगी विदेशी थिएन संस्थाको खाता किन खोलिन्छ जब पैसा आउँछ अनि खोलिन्छ होइन जब हाम्रो संस्थाको हरेक कारोबार गर्न आर्थिक कारोबार गर्न खाता खोलिन्छ सहयोग आउँदा मात्रै खोलिदैन संस्थाको खर्च देखाउन पनि खाता खोलिन्छ तर संस्थाको खाता देखाउन पहिला सर म एउटा कुरा गर्छु सर एउटा कुरा कस्तो भन्देखि मैले कुरा बोल्न दिनुस् अनि तपाईले फोटो देखाउनु फोटोको लागि म बोल्छु फोटोको विषयमा म बोल्छु उहाँले भन्नुभएको छ फोटो त्यो बच्चा देखाउनु भयो स्पोन्सर गरेको बच्चालाई उहाँले भन्नुभएको छ हामीले पढाइरहेका छौं हैन उहाँलाई त्यो बच्चा निस्किसक्यो हामीले पढाएका छौं भन्नुभयो मलाई उहाँको त्यो फोटो देखाएको स्पोन्सरले के भन्नुभएको छ भने संस्थाबाट निकालिदियो रे 18 वर्ष पुगेर he went there on Friday to admit to College of Art only for this time he is staying with his friend now he is looking for a room उहाँले सपोर्ट गरे भए उहाँले रुम खोज्नु हुन्थेन यो स्पोन्सरले लेखेको है उहाँले फोटो देखाउनु भएको छ उहाँले नै now he is looking for a room but it's difficult because of corona को कारणले गर्दा रुम पाउन गाह्रो भएको छ अरे सुनिललाई भन्नुभयो अनि we are going to support him भन्नुभयो यो नवीन हो नि त यो त नवीन हो नि त सुनिलको स्पोन्सरको कुरा गरे हैन नि मैले नवीनको कुरा भन्दै गर्दैछु मैले कुरा गर्दैछु तपाईले सुनिललाई भक्कर हामीले सपोर्ट गरेका छौं भन्नुभएको छ सुनिल हैन नवीनको कुरा गर्दा भक्कर नाम गर्दा फोटो चिन्नु हुन्छ नि त को हो यो सुनिल हो कि नवीन हो त सुनिल नाम उच्चारण गर्नुभएको छ हामीले सपोर्ट नवीन भनेको हो मैले सुनिल भन्नुभएको कुरा गर्नु नि त तपाईले अनि उहाँले संस्थाबाट निकाले भन्नु उहाँ यताबाट चाहिँ त्यो बच्चाले संस्थाबाट निस्किए म भनेको छ उहाँले भन्नुभएको छ हामीले अझै स्पोन्सर गर्यौं भन्नुभएको छ उनीहरुले उहाँ we are going to support him because he has nobody who is supporting him उहाँको कोही पनि छैन कसले सपोर्ट गर्छ सुनिलको किन कुरा गर्नु भएको उच्चारण गर्नुभएको छ होइन मैले फोटो नवीनको देखाइरहेको छु यही हो नवीनको स्पोन्सर मैले नवीनकै कुरा गरिरहेको छु उहाँले जुन भन्नुभयो हाम्रो नियम अनुसार 17 वर्ष 18 वर्ष कटेपछि संस्थामा राख्न मिल्दैन र हामीले चाहिँ जस्तै अब एसएलजी दिएपछि हामीले अब उसको ब्याकग्राउन्ड हेरेर यदि स्पोन्सर छ त स्पोन्सरले सपोर्ट गर्छ नगरे खण्डमा हामी नेपाली साथीभाइ खोजेर पनि उनीहरूलाई चाहिँ सपोर्ट गर्ने हामीले एउटा बिनु नानीलाई उसको स्पोन्सर यो थियो कि सिल्भिया भन्ने थियो हैन अनि सिल्भियाले चाहिँ नहेरेको खण्डमा हामीले अलि नेपाली स्पोन्सर खोजेर उसमा के रे उहाँहरु हेर्दै गर्नुहुन्छ उहाँले भन्नुभयो स्पोन्सर जति सबै लय भन्नुहुन्छ तपाईलाई थाहा छ इनेसले र सिल्भियाले के कारणले संस्था छोडेका हुन् तपाईलाई सपोर्ट गरेर के कारणले छोडेका हुन् त्यो के कारणले छोडेका हुन् भन्ने कुरा तपाईहरुले नै उचालेर छोड्न लाग्नु ठीक छ तपाईले स्पोन्सरको उहाँहरुले यदि स्पोन्सरलाई कन्ट्याक्ट गर्न चाहनु भने तपाईले स्पोन्सरको नाम यो नानी हो हैन यो जुन तपाईले स्पोन्सरको डिटेल उहाँलाई दिनुहुन्छ हैन त डिटेल भन्नु सर उहाँहरुसँग फेसबुकमा कनेक्ट हुनुहुन्छ यो नानी यहाँ म भने ठीक छ मैले उहाँले भन्नु सर एकछिन स्पोन्सर सबै लय भन्नु भएको छ मलाई यसरी आरोप लगाएका छन् 1 करोड लय भनेर मैले उहाँसँग कुरा गर्दा व्हाट अ ननसेन्स व्हाई क्यान नोबडी स्टप हर अनि मेरो कारणले गर्दा तिमीले संस्था छोडेका हो भनेर मैले मेसेज गरेको छु नो दैट इज नट ट्रू वी स्टप्ड इट फर लट्स अफ रिजन बट यु आर नट रिजन डेफिनेटली नट भनेका छन् त तेरो कारणले गर्दा हामीले संस्था छोडेको हैन तैले नराम्रो गरेर हामीले संस्था छोडेको हैन भनेर कुरा गरिसकेपछि उहाँले मलाई किन बारम्बार आरोप लाउँदै हुनुहुन्छ आरोप होइन किनकि यो किन आरोप होइन विदेशी सबै लय भनेर किन आरोप लाउनु भयो जस्तै विदेशीले जसलाई विश्वास गरेर मैले तपाईहरु दुवै जनाले रोके जस्तो तपाईको बुवालाई पनौतीमा टेलर खोल्दिनु भएको थियो उहाँहरुले लगानी गरेर
पहिलेबाट थियो टेलर बुवाको संस्था स्थापना खोलिदिनु भएको किनिदिनु भएको उहाँको होइन विदेशीको हो कि होइन उहाँको होइन विदेशीको हो कि संस्थालाई इन्कमको लागि चाहिँ हामीले आय स्रोतलाई खोलेको थियो विदेशीले हो कि होइन विदेशीले पनि खै थाहा भएन तपाईँलाई थाहा होला त्यो त मलाई सोधेर गर्नु भएन पसल चपलीमा किन्नु भएको बुवालाई सोध्नुहोस् पसल अब त्यो मलाई थाहा छैन पसल चपलीमा किन्नु भएको किन पसल त थियो बुवाको पहिल्यैबाट थियो बुवा नारायणको मन्दिरभन्दा अगाडि त्यो कपडा पसलमा टेलरमा महिनाको 15,000 कमाएर काम गर्नुहुन्थ्यो पहिल्यैबाट पसल थियो बुवाको पसल थिएन पसलमा चाहिँ अरूको पसलमा काम गर्नुहुन्थ्यो त्यही त नि मलाई त्यो तपाईँहरूलाई थाहा होला के गर्नुभयो कसो गर्नुभयो तपाईँ त्यही हुनुहुन्छ तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ मलाई सोधेर गरिदिनु भएको थियो त त्यो कुरा त्यसो भए संस्थाको नाममा भनौँ न बालगृहको नाममा सहयोग आउँथ्यो त्यसले पसल पनि खोल्नुभयो टेलर पनि खोल्नुभयो त्यही होइन त कुरो त्यहाँबाट आएको आम्दानी त्यही तपाईँहरू यतापट्टि मात्रै नजोड्नुहोस् जस्तै संस्थामा आएको टेलर पनि खोल्नुहोस् त्यस्तो होइन संस्थामा आएको पैसा तपाईँहरूले व्यक्तिगत रूपमा लगानी गर्नु भएको छ कुखुरा फार्म खोल्नु भएको छ टेलर खोल्नु भएको छ तपाईँहरूले किन बच्चालाई आएको पैसा किन लगानी गर्नुभयो किन लगानी गरेँ म स्पष्ट पूर्ण रूपमा दुरुपयोग भएको देखिन्छ यहाँ म भन्छु कुनै पनि बालगृह चलाउँदा नेपाल संस्थामा मिलुन्जेल खानुभयो नमिलेपछि अहिले तपाईँहरू आदाबाद गर्दै हुन्छ मैले अघि पनि भने तपाईँ भनेर नभनौँ यो विषय कसले उठाएको उसलाई आरोप म स्पष्ट पार्छु सर म भन्छु लगानी किन गरियो भने नेपाल सरकारको मापदण्डले के भन्छ भने बालगृह चलाउँदा बालगृह सम्बन्धी मापदण्डले के भन्छ भने नेपालमा बालगृह चलाउँदाखेरि उसको इन्कम सोर्स हुनुपर्छ भन्ने कुरा आयो अनि इन्कम सोर्स हुनुपर्छ भन्ने कुरा आइसकेपछि नेपाल सरकारको मापदण्डलाई आधार मानेर बालगृहको आफ्नै इन्कम सोर्स हुनुपर्छ भनेर हामीले त्यो गरेको मापदण्डलाई हामीले मानेको अनि उहाँको बुवाले काम गर्दा 50% अथवा 60-70 कति हो त्यो इन्कमको आधा चाहिँ संस्थालाई आउने इन्कम सोर्स अनि बाँकी चाहिँ उहाँले आफ्नो व्यक्तिगत प्रयोजनको लागि कपडाहरू किन्ने पसलमा थप्ने अनि व्यक्तिगत खर्च गर्ने भनेर चाहिँ पसल किनिदिएको नारायणथानमा पसल किन्यौँ अनि कारणवश संस्था पनौती सारियो पनौती गइसकेपछि पनि सावित्री तिमल सिन्हाको घरमा फेरि पसल खोलिदियौँ त्यहाँ चलाउनु भयो फेरि लगानी गऱ्यौँ भएन उहाँहरूलाई काम गर्न गाह्रो भयो त्यसपछि भण्डारी गाउँमा फेरि 500वटा कुखुरा हाल्यौँ लोकल भने त्यो कोइलर अन्डा पार्ने कुखुरा अनि उहाँहरूले के भन्नुभयो भने इन्कम भइरहेको थियो अन्डा पार्ने बेलामा बोक्सीले हामीलाई कुखुराको उसबाट अनि त्यसपछि हामी बिरामी भयौँ उहाँहरू फेरि यस्तो रूढिवादी परम्परामा उहाँको मम्मी चाहिँ एकदम अगाडि हुनुहुन्छ फेरि है मैले लिएर गएको छु यो नारायणथान फुक्नलाई कुखुरा खोलियो कुखुराबाट पनि 4.5 लाख रुपियाँ घाटा भयो त्यो पनि भयो फेरि चौथो पटक ल हामीलाई योबाट भएन फेरि हामी टेलर पसल गर्छौँ भनेर पुनः फेरि सावित्री तिमिल सिन्हा अन्टीकोमा फेरि पसल निर्माण गरियो फेरि पसल किनियो संस्थाको लगानी त त्यहाँ पनि भएको छ नि त तपाईहरुले एउटा संस्थाबाट लगानी गरेर एउटा पसल खोल्नुभयो त्यसबाट भएन घाटा लाग्यो तपाईले अहिले बताउनु नै हुनेछ अनि अर्को चीज गर्नुभयो त्यहाँ पनि घाटा लाग्यो अनि त्यसपछि फेरि अर्को चीज गर्नुभयो त्यो पनि घाटा लाग्यो हैन लगातार तपाईको संस्थाबाट विदेशीले बच्चालाई पठाएको पैसा तपाईहरुले व्यक्तिगत रूपमा लगानी गर्नुभयो घाटाको घाटा देखाउनु भयो त्यो पैसा खानुभयो या के गर्नुभयो त्यो तपाईहरु जान्नुहुन्छ मेरो प्रश्न कम्प्लिट हुन दिनुस् तपाईको लगातार तपाईहरुले त्यसबाट घाटा देखाउनु भयो र पैसा खाइराख्नु भयो त्यसपछि तपाईको के भयो भन्दाखेरि अब तपाईको फाइदा आउने क्रम कम भयो या त खाने क्रम कम भयो त्यसपछि तपाईहरु टुक्रिनु भयो यही हैन त कुरा के छ भने विदेशीले भर्खर पैसा पठाएको भन्नुभयो विदेशीले कुनै विदेशीले पैसा पठाएको हैन कहाँबाट आएको संस्थामा हाम्रो जुन अहिले आरोप लाग्नु भएको छ घरबारी बेचेर दिनुभयो उहाँ स्पोन्सर हामी सँगै बस्नुहुन्थ्यो थर्ड फ्लोरमा उहाँ बस्नुहुन्थ्यो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा हामी बालगृह चलाएको थियौँ जे कुरा पनि सल्लाह गर्नुपर्दा बुवा मम्मीले यस्तो गर्नुहुन्छ अरे भनेपछि उहाँलाई सल्लाह गरेपछि उहाँले इमिडिएटली हुन्छ भनेर उहाँले पैसा दिनुहुन्थ्यो यो कुरा सत्य हो म्याडम कुखुरा फार्म खोलेको टेलर्स खोलेको त्यो घाटामा गएको 4-5 लाख रुपियाँ तपाईहरुले घाटा बनाउनु भएको र त्यो घाटा पश्चात फेरि बिक्री गर्नु परेको हो त्यो त उहाँले नै गरे होला हैन किनकि विदेशीले अब त्यो खोइ कति आएको नि विदेशीको पेन्सन 3 लाख भन्नुहुन्छ
उता घर बनाउन पनि हेल्प गर्नु पर्यो कुखुरा फार्म खोल्नु भएको हो त्यो पैसाले कुखुरा फार्म त खोल्नु भएको हो तर विदेशीले नै हैन अन्डाहरू जस्तै भनौं त्यो दाना धेर खायो भनेर विदेशीले यो क्लोज गरौँ भने विदेशीले नै हैन तपाईहरुलाई चाहिँ संस्थाको पैसा व्यक्तिगत रूपमा लगानी गरेर चाहिँ अर्कालाई एउटा बच्चालाई आएको पैसा प्रयोग गर्नुपर्छ व्यक्तिगत रूपमा भनेर लाज लागेन त त्यो मेरो कार्यकाल थिएन उहाँको कार्यकाल हो यो मेरो आधिकारिक पनि हैन व्यक्तिगत रूपमा तपाई पनि मुसिनु भएको छ किनभने तपाईको मैले पाले हैन नि त्यो पनि प्रयोग गर्नु भएको छ उहाँहरुले त्यो बारे उहाँको श्रीमती भएर तपाई जानकारीमा पनि हुनुहुन्छ तत्कालीन समयमा हैन अहिले म छैन भन्न मिलेन अहिले हुनुहुन्न तपाई तर तत्कालीन समयमा हुनुहुन्थ्यो तपाई पनि त्यतिखेर बुझ्नु न जुन दाना धेर खायो भन्ने लगानी गर्ने उहाँहरुकै सहमतिमा अनि घाटा लाग्यो भनेर फेरि दाना धेर खायो भनेर बन्द गर्ने उहाँहरुकै सहमतिमा लगानी गर्ने एउटा काम गर्ने एउटा मैले के गरेको गल्ती थियो भने एकैछिन थोरै एकैछिन यदि उहाँले मात्रै गरेको गल्ती थियो भने 4 वर्ष अगाडि 5 वर्ष अगाडि किन कुरो निकाल्नु भएन आज डिभोर्स भएको 2 वर्षपछि किन कुरो निकाल्दै हुनुहुन्छ तपाई यो कुरा मैले चाहेर निकालेको पनि हैन एक त किनकि उहाँलाई मैले भन्थे हामी दुईजनाको डिभोर्स भएको यथार्थ कसैलाई पनि थाहा नहोस् इभन हाम्रो बच्चाको इमेजमा भोलि स्कुलमा भरि थाहा नहोस् हामी अहिले नयाँ ठाउँमा सरेका कसैलाई पनि थाहा नहोस् भन्दा आज विश्वले थाहा पाएको छ यो कुरा मैले बोल्न चाहेको पनि हैन पहिलो कुरा ईश्वर सर जोडिनुहुन्छ यसमा म हिँड्या पनि हैन लकडाउन भित्रभरि म हिँड्या छैन मेरो नानी पनि सानै छ हैन पहिला हिँड्थे तर त्यसपछि म हिँड्या थिइनँ उहाँ सहयोगको क्रममा एम खड्का सरलाई चाहिँ भेट्नु भएको रहेछ अनि भेटेपछि उहाँ पुग्दाखेरि उहाँले मलाई क्यामेराले नखिचिकन यथार्थ भन्दा सोध्नु भयो तपाईहरुको संस्थालाई 11 वर्ष यथार्थ रूपमा जनताले स्पष्ट रूपमा यो भिडियो अथवा यो भन्दा अगाडिका भिडियोहरु हेर्दाखेरि के देख्छन् भने हिजो लुटुन्जेल लुटेछन् आज कुरो मिलेन छ त्यसपछि अनि त्यहाँबाट यिनीहरु चाहिँ यसरी हल्ला गरेर रहेछन् अथवा मिडियामा आएका रहेछन् भन्ने त देख्छन् नि मलाई आपत्तिजनक केमा छ भने उहाँले भन्नुहुन्छ अस्ति म बच्चाहरुको भर्ना गराइदिन गएको थिएँ स्कुलमा नजानु पैसा मलाई दिनु भन्नुभयो म गएर भर्ना गराइदिन्छु म त्यसो भन्ने छैन म जान्छु जान्दिन त्यो मैले के भन्थे म सम्झेको होला उहाँले के भन्नुभयो म जान्छु भने ए बाबा म उहाँबाट बुटलबाट आछु भने मेरो बच्चाको स्कुल पनि हेर्छु म भर्ना पनि गराइदिन्छु भनेर भर्ना पनि गरेर आछु बिल पनि छ यहाँ उहाँले के भन्नुभयो भने कुरा उठा हाम्रो बच्चालाई उठाकै छैन नि यहाँ कुरामा मैले बच्चा हेरेन भनेकै छैन नि भन्नुभयो अनि तपाईले म के प्रसंग ल्याउँदैछु भने मैले के प्रसंग ल्याउँदैछु भने उहाँले डिभोर्स भएको कसैलाई पनि थाहा नदिने भन्नुभयो हो कि हैन उहाँले भन्नुभएको छ आजकै दिनसम्म पनि गरिरहनु भएको त्यो म गरे छैन भन्दिन तपाईहरुमा बात गर्न जान परेन हैन मैले भनेको आधिकारिक गरम अनि ढुक्क हुन्छ त्यसको सार संक्षेप तपाईहरु म भन्दिन्छु उहाँले के भन्नुभएको छ भने हाम्रो डिभोर्स भएको ठाउँमा यो ठाउँमा हामी सरेका छौं डिभोर्स भएको स्कुलमा पनि नभन्नु होला भन्नुभएको छ डेफिनेटली मैले त भन्दिन नि त मेरो बच्चाको मेरो घरबाट डिभोर्स भएर मैले यहाँ पढाउन लाग्छु कसैले पनि भन्दैन नि बच्चालाई त मैले यत्रो गर्ने अनि उहाँले आएर चाहिँ मिडियामा डिभोर्स भएको श्रीमानले यस्तो गर्यो भनेर मलाई चाहिँ डिभोर्स भएको भन्नु भनेर त्यो प्रश्न मलाई सोध्नु भए म आफै उत्तर दिन्छु मलाई कम्प्लिट गर्न दिनु उहाँले भन्नुभएको छ कसैलाई पनि स्कुलमा नभन्ने कसैलाई पनि डिभोर्स भएको थाहा नदिने भनेर भन्नुभएको छ अनि मिडियामा आएर चाहिँ उहाँ नै उफ्रिनु भएको छ यो कति नाजायज छ कि जायज छ कि उफ्रिनु भएको छ किनकि पहिला क्यामेरा नखिचिकनै मलाई एम सरले कुरा गर्नुभएको थियो एम खड्का सरले चाहिँ कुरा गर्नुभएको थियो म्याडम के हो यत्रो वर्ष संस्था चला 11 वर्ष भइसक्यो आज पनि यही स्थानमा किन भनेर सोध्दाखेरि मैले यथार्थ मैले जम्मै भने पहिला यसरी 6 वर्ष मेरो श्रीमानले हेर्नु भएको थियो अनि त्यसपछि अनि श्रीमानले हेर्दाखेरि यस्तो यस्तो विदेशी थियो यसरी सहयोग भएको थियो अहिले आएर यस्तो यस्तो भनेर मलाई यथार्थ भन्दा मलाई धेरै रुन मन लाग्यो हैन मलाई आफै आफ्नो कुरा म त्यतिखेर रोको थिएँ यथार्थ भन्दाखेरि जुन उहाँले गरेर व्यवहारहरू त्यतिखेर सम्पूर्ण जोड्यो केटीहरुको कुरा जोड्यो हैन हरेक कुरा जोडिँदाखेरि उहाँले मलाई रोको भएर जस्तै उहाँले चाहिँ अर्कोचोटि जाँदाखेरि मिडिया नै ल तपाईँ यो कुरा बाहिर आउनुहोस् भन्नुभयो हैन किनकि म त हो मसँग प्रुफ छैन तर सत्य र गलत हो कि सही हो त उहाँ त बुझ्नुहुन्छ नि उहाँले के गर्नुभयो के गर्नु उहाँलाई थाहा होला उहाँले कुन झुटो आरोप लगाएको छ मलाई थाहा छ मैले के झुटो सत्य लगाएको उहाँलाई थाहा होला किनकि यो कुरा कसरी बाहिर भन्नुहुन्छ नि संस्थागतबाटै बाहिर अहिले पनि बच्चाहरूलाई खाना लाउन बस्नु कुनै आपत्ति छैन हेर्नु लोकल डोनेसन नै भयो पनि बच्चाहरु तपाईले आफ्नो श्रीमानलाई बारम्बार आफू आफ्ना बुवा आमा र आफ्ना गाउँघरका दाजुभाइ लगाएर बारम्बार कुट्नु भएको हो त्यो गलत उहाँले जुन कानको जाली फुटाको कुरा गर्नु भएको छ हो यो दफा नम्बर 2 को पढेर सुनाइदिनुस् यो अदालतमा पनि पेश भएको थियो उहाँले के भएको छ भन्दिनुस् त्यो कागज देखाएर यो तपाईहरुले नै पढेर सुनाइदिनुस् किनकि मैले कानको जाली फुटाको भन्ने छ यो अब तपाई आफै पढेर सुनाउनुस् यो मैले पढ्नु हुँदैन तपाईहरु नै पढ्नुस् हैन यो खिच्नु पर्छ कुनै पनि नकाट्नु होला भिडियो यो खिचेर हाल्नुस् पढ्नुस् एकजनाले पढिदिनुस् ल प्लिज यो यसको सार संक्षेप भनेको विशेष गरी अघि मैले कानको जाली फुटाको भनिदिन्छु 2 नम्बर भन्नुभयो है अलाउड पढ्नु ल
फिरादीले मूल रूपमा 2069 3 महिना 26 मा एउटी छोरी र मिति 2073 12-22 मा अर्को छोरीको जन्म भएपछि प्रतिवादीको व्यवहारमा क्रमशः परिवर्तन हुँदै आएको र आफूसँग न्यू खोज्ने झगडा गर्ने आफ्नो भाइ समेतको सहयोगमा केटाहरू उठाएर कुटपिट गर्ने गरेको विपक्षीको कुटाइबाट कानको जाली फुटेको भन्ने बेहोरा उल्लेख गर्नुभएको छ। कुन कुन मितिमा कुटपिट गरेको भन्ने वारदात मिति फिराद पत्रमा उल्लेख गर्न सकेको अवस्था पाइएन। फिरादबाट पेश भएको 2074 9 महिना 20 गते कानको चेक जाँच गराएको तर सो मितिले 3 महिनाभित्र अदालत पेश गरेको नदेखिएको हुँदा सो विषय स्वत प्रस्तुत दाबीसँग सम्बन्धित देखिएन। यति भने तपाईले कुट्नु भएको छैन अहिलेसम्म। त्यसो भए त्यो कानको जाली फुट्ने गरी कुटे पनि छैन, उहाँले मलाई कुट्नु भएको छ कि छैन? छैन, मैले कुटेको छैन। हिजो हामीसँगै अन्तर्वार्ताको क्रममा कुटेको छु भन्नु भएको छ तपाईले। कुन कुटेको छ? जस्तै कुटेको छ भनेको छ तपाई एकछिन पक्नु कुटेको छु भन्नु भएको छ। भिडियो फुटेज तपाईले कतिखेर खिच्नु भयो त्यो मलाई थाहा भएन हैन। मैले के बोले उहाँले कुट्नु भएको थियो मलाई, उहाँले कुट्ने क्रममा चाहिँ मैले पनि एक थप्पड हाने हो भने मैले पनि कुटेको छु। मलाई बिहे गर भन्दाखेरि उहाँले मलाई प्रस्ताव राख्दाखेरि त्यो त मैले पछि भनेको थिएँ मैले कुटेको छु भन्नुभएको छ। फेरि अहिले तपाईले कुटेको छैन भन्नुभयो। होइन, मैले त्यो कसरी भन्दैथिएँ, मैले क्यामेरामा तपाईँले त्यतिखेर खिच्नु भएको थिएन मैले बोल्दाखेरि होइन। अब तपाईँले कतिखेर झुक्याएर खिच्नुपर्छ भने त्यो मलाई थाहा भएन। मैले चाहिँ के भनेको थिएँ भने तपाईले भन्नुभएको छ यो हामीले जस्तै उहाँले चाहिँ मलाई विदेशसँग बिहे गर भन्दाखेरि चाहिँ हानेको जस्तै यो केटीको बारेमा झगडा पर्दा कुटेको होइन नि त। अनि त के भनेको छ भने अनि अर्को कुरा तपाईले उहाँले भन्नुभएको छ कानको जालीको फलाना मितिमा उपचार भएको छ तर त्यो मिति भित्रमा 3 महिनामा उजुरी नगरेको हुनाले पछि भयो, त्यही भएर कारवाही भएन भन्ने कुरा भएको छ। सर कानको जाली कसैको हुन्छ त्यतिकै कानको जाली त्यतिकै होइन सर। कानको जाली कसैले पनि जन्माउटै फुटेको लिएर आउँदैन। मिति नै खुलेको छ त। उहाँको कानको जाली अलरेडी पाल्थ्यो भन्ने किनकि सजिलो पर्यो यो भर्खरको यो अघि पढ्यौ नि हामीले मिति नै तोकेको छ। तपाईले मिति तोक्नै सकेन भन्ने कुरा आछ नि त। हैन उपचार गरेको मिति तोकेको छ भनेको छ नि त। 3 महिना भन्दा अगाडि तल अरु भएको भएको भन्ने जानकारी पाउन सकेन भनेर जस्तो चाहिँ के छ भने त्यो उसमा कसरी पिट्यो कहाँ कुट्यो भन्ने त्यो तपाईले भन्नाले त्यो इन्फर्मेसन दिन नसक्नु भएको हुनाले END को रिपोर्टै छ हुन सक्दैन। विगत A to Z हरेक दिनको विवरणमा नजाउँ। अर्को कुरो चाहिँ मलाई आलुबारीमा लखेटियो भन्ने पनि कुरा आयो, रातारात हिँड्नु पनि पर्यो भन्ने। किन लखेट्नु हो तपाईहरुले? किन लखेट्नु भयो? त्यो दिन मलाई गाडीमा कुट्दै उहाँले चौकीमा लानु भएको थियो। उहाँ राति जस्तै त्यो एउटा केटीलाई फोन गरेर अपार्टमेन्टमा उहाँले केटी ल्याउनु हुँदो रहेछ। किस्ने अझै पनि त्यो जिउँदै होला, त्यहाँ म झिकाउन नि सक्छु। ऊ ड्राइभर थियो, उहाँले चलाउन जान्नुहुन्न थियो गाडी। त्यतिखेर किस्नेले चाहिँ उहाँले 2000 दिएर पठाएको त्यो केटी ल्याएर त्यो केटी बारम्बार नाम म खुलाउन बारम्बार त्यो केटी चाहिँ अपार्टमेन्टमा आउँथ्यो रे। त्यो प्रश्न मलाई उसको विषयमा उहाँलाई सोधेको थिएँ मैले बेलुका सुत्ने बेलामा। सोद्धाखेरि उहाँले पहिला ढाँट्नु भयो। मैले भनेको छोरीको कसम खाएर भन्नुहोस् भनेपछि उहाँले सत्य भन्नुभयो। अबदेखि आइन्दा म यस्तो गर्दिनँ, म केटीसँग यसरी ल्याएको हो भनेपछि मैले रात बाहिर नबस्नु भन्थेँ उहाँलाई। बुझ्नु यही प्रश्नमा मैले तपाईँलाई थप जोडेँ, अलिकति प्रश्न थप जोडेँ। जस्तो तपाईँले चाहिँ म कुनै केटीसँग चाहिँ विवाह गर्छु, म तँसँग बिना बाँच्न सक्दिनँ, तैँले चाहिँ मलाई डिभोर्स दिनुहोस् भने अथवा मैले त्यसलाई बिहे गर्न पाइनँ भने म मर्छु भनेर चाहिँ तपाईँले टाउको भित्तामा ठोकाएर भन्नुभएको छ अरे नि उहाँलाई। घरमा श्रीमती हुँदा कसैले पनि उहाँलाई नै भन्नुभएको छ अरे तपाईँले श्रीमतीलाई? मैले भने नि म बोलेको रेकर्ड ल्याउनु, मैले कुनै म्यासेज गरेको छ भने म्यासेज गरेको फेला पार्नुभएको छ रिपोर्ट ल्याउनु। ए म्याडम आरोप कतिवटा लाउनुहुन्छ मलाई? सर भर्खर आरोप कतिवटा लाउनुहुन्छ मलाई? अर्को कुरा चाहिँ घर सल्लाह घरमा भएको झगडा सबैले रेकर्ड राख्दैनन् सर हैन। त्यो हिसाबमा हरेक रेकर्ड त हुँदैन नि। अनि मैले म्यासेज गरेको कुराहरु त हुन्छ होला नि त। म दिन चाहन्छु जुन केटीको विषय जुन बिहे गर्न मसँग अनुमति माग्नु भएको थियो, तैँले सुन भने सुन, गाडी भने गाडी, जे गर्छस् म गर्नु, त त्यो केटी बिना म बाँच्न सक्दिनँ भने केटी यही नै हो। म देखाउन चाहन्छु मिडियामा। यो केटी यो डिभोर्स भन्दा अगाडिको फोटो हो, मिना सुनार, मेरो नाम पनि खुलेको थियो डिभोर्स कागजमा। यो केटीलाई किन देखाउनु भयो तपाईले? उहाँले मानहानिको कुरा गर्नु होला। आदरणीय दर्शकबिनहरु, मानहानिको केसमा यो डिभोर्स पछिको फोटो भयो, यसमा मलाई सरोकार भएन। किन ल्याउनु भयो सरोकार नभए? किनकि यो सरोकार नभए किन ल्याउनु भयो? किन ल्याउनु भयो? तपाईले मेरो किन चरित्र हत्या गर्नु? ईश्वर सरसँगको मेरो के थियो त? आरोप किन गर्नु भएको छ? किन देखाउनु भएको छ? चरित्र हत्या कसरी गरे? यो डिभोर्स हैन, उहाँले डिभोर्स पछि उहाँले डिभोर्स पछि किन ल्याउनु भयो कुरा? मैले अगाडि ल्याएको छु, खुलाएको छु, नाम हेर्नुस्, त्यहाँ पढ्नुस्। उहाँले मैले डिभोर्स पछि खिचेको फोटो उहाँले किन ल्याउनु भयो? यो फोटो जुन अहिले देखाइराख्नु भएको छ यो डिभोर्स पछि खिचेको, डिभोर्स पछिको डिभोर्स पछि त डिभोर्स पछि यो यही केटीको कारणले मेरो घरमा खटपट आएको हो। डिभोर्स पछि त म स्वतन्त्र छु नि त। फोटो जहिले खिचे पनि यो पात्र चाहिँ अगाडिबाटै आएको हो कि हैन? हैन, उहाँको नाम के भन्नुभएको छ? नाम के? पहिला सावित्री सुनार थियो, उसमा के रे अहिले के? अहिले मिना सुनार छ। गलत आरोप लाएर तपाईले लेख्नु भएको छ। डाटा खोलेर देखाइदिन्छु उहाँको आइडी।
त्यो आरोप मैले पनि लगाएको छु अदालतमा। उहाँले फोटो पेश गर्नुभएको छैन। मैले उहाँहरू दुईटाको 18वटा फोटो मैले गरेको थिएँ पेश। मैले यो केटीको फोटो प्रत्येक यो मात्र होइन मेरो मोबाइलमा अरू पनि छ सर। भनिएको रहेछ है विगत 9 महिनादेखि वादी सुरेश विक अर्कै केटीसँग लागेपछि वादी र प्रतिवादीको सम्बन्ध बिग्रिएको हो। त्यसपछि वादी सुरेश विक प्रतिवादीलाई डिभोर्स दे गाली गलौज एवं झैझगडा गर्ने भनेपछि यहाँ पनि लेखिएको रहेछ। लेखेको छ यो। के हो नाम खुलाइएको छ कि छैन सर? मीना सुनार भने खुलाएको छ त्यसमा नाम तत्काल देख्न मैले छ सर म देखाइदिन्छु। म हेर्छु यो फैसला होइन यो फैसला होइन यो चाहिँ उहाँले प्रत्युत्तर दिए। सबिना परियारको बकपत्र उहाँको फैसला होइन यो बकपत्र हो यो। उहाँहरूले आरोप लगाएको हो यो। आरोप होइन म खुलाउँछु त्यहाँ देखिन्छ मीना सुनार भन्ने नाम छ सर राम्रोसँग पढ्नुस् त्यहाँ नाम छ। उहाँले यो आरोप लाउनु भएको यो यो बकपत्र आरोपै हो त सिसी त्यो सिजी उसमा घुम्या पनि होइन। कहिलेको फोटो लिनुभयो तपाईँले? यो पहिला तपाईसँग सम्बन्ध हुँदा मसँग डिभोर्स नहुँदाको फेसबुकबाट तानेको फोटो दुईजनाको खिचेको हामीले खिचेको फोटो ल्याउनु नि तपाईँले। त्यही त हो नि तपाईँहरूले खिचेको फोटो यही हो त। कति चलाक तपाईँ कति यहाँ चलाक। हेर्नुहोस् होइन चलाक नचलाक त्यो म यो अदालतको निर्णय होइन उहाँले आफ्नो प्रत्युत्तर दिनुभएको यो आरोपमाथि आरोप लगाएर केटीको कारणले मेरो घर बिग्रायो केटीको आमासँग पनि मेरो कुरा भएको थियो उहाँको बुहारीले पनि कुरा गर्नु यदि यो फोटो चाहिँ डिभोर्स पछि खिचिएको हो भने यो फोटो डिभोर्स पछि हो मानहानि लाग्छ। डिभोर्स पछि हो तर डिभोर्स अघिका फोटा पनि छन् मसँग। सुन्नुहोस् न डिभोर्स अगाडि तपाईँहरूको मुद्दा मामिलामा उसको नाम आएको छ फैसलाले हो भनेको छ भने मात्र ल्याउनुहोस् होइन। उसको नाम म कुरा गर्न चाहे डिभोर्स भन्दा अगाडि हामी दुईटाको फोटो देखाउनुहोस्। डिभोर्स भन्दा अगाडि यदि हामी दुईटा सँगै थियौँ भने मलाई फोटो देखाउनुहोस् त। सम्पूर्ण दर्शकहरूलाई फोटो देखाइदिनुहोस् त के को हामी दुईजनाको जुन अहिले तपाईँले आरोप लाउनु भएको छ उहाँ महिलालाई डिभोर्स भन्दा अगाडि मैले यदि उहाँसँग प्रेम सम्बन्ध रहेछ भने मलाई फोटो देखाउनुहोस् त दुईजनाको डिभोर्स भन्दा अगाडिको। म्याडम सुन्नुहोस् यो केटी आरोप नलाउनुहोस् त्यतिकै फोटो आउनुभयो नि जसरी अहिले हामीले खिच्यौँ त्यो होइन त्यो लेडिजको अन्तै घरबार भएको रहेछ भने उहाँको चरित्र हत्या भयो। म सजाय भोग्न तयार छु यसमा। यदि यो केटीको अन्तर्व्याह भएको रहेछ र यो केटीको कारणले मेरो घरबार बिग्रियो होइन भनेदेखि म सजाय भोग्न तयार छु। यो केटीको आमासँग धरि मेरो कुरा भएको छ म धरी रोएर त्यो केटीको आमासँग उसको मामाको छोरी हो फेरि त्यसको फुपूलाई उहाँले जेठी आमा भन्नुहुन्छ। मेरो घरभन्दा पल्लो घरको ऊ हो नानु हो उहाँको छोरीको नाम चाहिँ नानुको आमाको भाइको कि दाइको छोरी हो उहाँ है। उहाँको नाताले चाहिँ जेठी आमा हुनुहुन्छ जेठी आमाको छोरी त मामाको छोरी हो उहाँको बिहे हुन्छ केटीकै कारण हो सर। मैले भने नि यही केटी हो आरोप लाउन सजिलो छ आरोप लाउन सजिलो छ। मैले भने 1 करोडको आरोप लाउनु भएको छ प्रमाण उहाँसँग केही पनि छैन। केटीको विषयमा भएर यो केटीसँग तपाईँको चिन्ता थियो कि थिएन पहिल्यैबाट आरोप लाउनु यो केटीले नि हेर्छ यो मिडिया होइन प्रश्न हामी गर्छौँ तपाईलाई मलाई 1 करोड खायो भनेर आरोप लाउनु भएको छ उहाँसँग कुनै प्रमाण छैन। कति करोड जति तपाईले जमिना गर्नुभयो उहाँले प्रमाण ल्याउनु न यति करोड भनेर उहाँले म तपाईलाई अदालतमा लैहाल्छु प्रमाण बिना किन बोल्नु भयो मिडियाले किन ममाथि चरित्र हत्या गर्नु भयो मिडियाले त ब्याकग्राउन्ड हेर्छ नि तपाईको के थियो हेर्छ त तिनी मान्छे जिउँदै हुनुहुन्छ त स्पोन्सर जिउँदै हुनुहुन्छ त विदेशीले फेरि संस्थाको लागि पो मैले गर्दै भन्नु भएको थियो उहाँले आफ्नो व्यक्तिगत सम्पत्ति कसैलाई चित्त बुझ्यो कसैलाई मन पर्यो भने दिन पाउनुहुन्छ। आफ्नै छोरा भने दिन त पर्यो भने आमै दिइसकेपछि तपाईले त्यसमा टाउको नदुखाउनु। यदि म पनि सम्पन्न छु भने कोही मान्छे देखे म मेरो सम्पत्ति उसलाई दिन पाउँछु दान गर्न पाउँछु। छाड्ने बित्तिकै अनि सबै स्पोन्सरहरू तपाईँतिरै जानुको अर्थ त केही भन्यो कि भन्ने त उहाँहरूको आशंका हो नि त। आशंका हुन पाइन्छ तपाईँले नेगेटिभ कुराहरू गरिदिनु भयो कि उहाँको संस्थाप्रति भनेर उहाँसँग कुरा गरेको मेसेजहरू नि चेक गर्नु मेसेजहरू चेक गर्नु अनि मेसेजहरू चेक गर्नु। उहाँहरूले मैले संस्था छोडिसकेपछि पनि बच्चाहरू पढाउनु भएको थियो। संस्था छोड्नुको मुख्य कारण मैले भने ममाथि घरले हिंसा भयो हातपात भयो माइती नेपालमा गएको कि नै सबै म यो केटीको लागि म जस्तो माइती नेपालमा जानुभयो कि नै म गएको कि किनकि बाहिर आएर मलाई हातपात गर्नुभयो कि नै मैले गरेको छैन त्यो हातपात। त्यतिखेर माइती नेपालमा जाँदा तपाईँ आफ्नो बुहारीलाई लिएर जानुभएको थियो कि नै? बुहारीले साँचो रहेछ त अनि हात हालेको माइती नेपाल भित्रै कुटेर त मैले बाहिर गेटमा आएर भनेछु मैले अस्तिको इन्टरभ्यूमा नि मैले कुटेको छैन। म न्याय खोज्न माइती नेपाल पुगेको थिएँ किनकि उहाँ केटीसँग जस्तै जम्मै रिलेसन भइरहेको रहेछ। फुलबारी घुम्न जाने बुटोलको त्यो सिजी त्यो विनोद चौधरीले बनाएको त्यो ऊ छ नि गोल्डनको त्यो त्यहाँ लगेर घुमाउनु भएको रहेछ। उहाँकै घरमा जाने बस्ने त्यही पाडा काट्ने खाने के गर्नु हुँदो रहेछ। उहाँको मामाको छोरीसँग बिहा हुन चल्दो रहेछ। उहाँहरूको हाम्रो टिका लाउँछन् होइन। अनि त्यस्तो जति उहाँको चाहिँ हाम्रो त हो भने सिधै भाषाले हेर्ने भने हाम्रो मामाको छोरीले चाहिँ हाम्रो भाइहरूलाई टिका लाउँछन् उहाँहरूको व्यवहारी चल्दो रहेछ। र यो केटीको कारणले मेरो परिवारमा खटपट आएको। अब यो सुन्नु न यति धेरै कुराहरू लम्बे चौडाइ गर्नु भन्दा पनि मुख्य कुरो तपाईँहरूले
कतिपय आरोप तपाईँले लाउनु होला, कतिपय उहाँले लाउनु होला। होइन सर, म यो सोध्न चाहन्छु उहाँलाई, यो केटीसँगको भनेपछि यो केटीले नि यो हेर्छ नि त, जस्तै यो केटीलाई मैले किनकि नचाहिँदो मान्छे चरित्र हत्यामा गर्न मैले पाउँदिन, यो केटीको नाम मैले तपाईँलाई थोरै रोकेँ। जस्तो तपाईँले उहाँलाई कुनै केटीसँग घुम्यो भनेर जुन फोटो देखाइराख्नु भएको थियो, तपाईँ आफैमाथि पनि आरोप आएको छ कि एकजना ईश्वर गान्धारी भन्ने व्यक्तिसँग चाहिँ बारम्बार तपाईँ घुमेर फोटो खिचिराख्नु भएको छ भनेर चाहिँ आउनु भएको छ। यो के हो कुरो? यो ईश्वर गान्धारीसँग त्यो कुरा गर, तपाईँ बताइदिनुहोस्, म बताइदिन्छु। ईश्वर गान्धारीसँग मेरो फोटो खिच्नु किनभने